यहाँ सबैलाई प्रेरणा कार्यक्रममा स्वागत गर्न चाहन्छु। एउटा डाक्टरलाई हस्पिटलबाट इमर्जेन्सी कल आएछ अनि ऊ पनि हतार हतार लुगा फेरेर हस्पिटलमा पुगेछ। जब ऊ हस्पिटलमा पुग्यो, एकजना व्यक्ति त्यो डाक्टरसँग एकदमै रिसाएछ। तपाईँ किन ढिलो आउनुभएको? मेरो छोरा मऱ्यो भने मेरो छोराको बत्ती तपाईँको छोरा भए तपाईँ यति साह्रो ढिलो गर्नुहुन्थ्यो भनेर डाक्टरसँग रिसाएछ। अनि डाक्टरले भनेछ, होइन म हस्पिटलमा थिएन अनि म बाहिरबाट आउनु पऱ्यो, लुगा फेरेर आउनु पऱ्यो, यसै कारणले गर्दा ढिलो भयो। तपाईँ नसुर्ताउनुहोस्, म गरिदिइहाल्छु तपाईँको छोराको अपरेसन। अनि त्यो व्यक्ति धेरै गनगनाएछ। अनि त्यो डाक्टरले भित्र गएर अपरेसन सबै गरिसकेपछि बाहिर निस्केछ। अनि त्यो मान्छेलाई भनेछ, मैले तपाईँको छोरालाई बचाइदिएको छु, अपरेसन सफल भएको छ, अरू कुरा चाहिँ नर्सलाई सोध्नुहोस् भनेर हतार हतार ऊ गइहालेछ। अनि त्यति बेला त्यो व्यक्ति फेरि रिसाएछ, कस्तो खालको डक्टर हो, कस्तो एटिट्युड भएको, है कमसेकम यसो बसेर बातचित गर्नुपर्ने हो, म कतिवटा कुराहरू सोध्थेँ भनेको ऊ रिसाउनु थालेछ। अनि नर्सलाई भेटेछ अनि भनेछ, त्यो डक्टर कस्तो खालको एटिट्युड भएको, बात पनि नमारी मसँग गयो, के भएको थियो खासमा भनेर नर्सलाई सोद्धाखेरि त्यति बेला नर्सले रुँदै रुँदै भनेछ, हेर्नुहोस् उहाँको छोराको चाहिँ हिजो अचानक एक्सिडेन्ट भयो अनि वास्तवमा उहाँ चाहिँ फ्युनरलमा हुनुहुन्थ्यो। हामीले जब यहाँबाट कल गऱ्यौँ, उहाँ हतार हतार लुगा फेरेर तपाईँको छोराको अपरेसनको लागि आएको, अब उहाँ फेरि हतार हतार जानुहुँदैछ किनकि फ्युनरल कम्प्लिट भएको छैन, उसले गएर मट्टी दिनुपर्छ भन्दाखेरि त्यो व्यक्ति छक्कै परेछ। यो कथाबाट हामी के बुझ्छौँ भने नि, हामीले नबुझिकन अरूहरूलाई जज गर्नु हुँदैन, अरूहरूलाई हामीले दोषी ठहराउनु अथवा न्याय गर्नु हुँदैन। बाइबलले पनि भन्छ मत्ती 7:1 भन्छ, अरूलाई दोषी नठहराऊ र तिमीहरू पनि दोषी ठहराइने छैनौ। प्रेरु मानिसहरू विभिन्न परिस्थितिमा हुन्छ, उनीहरूको आफ्नै कथा, उनीहरूको आफ्नै व्यथा, उनीहरूको आफ्नै पृष्ठभूमि हुन्छ। अनि कतिचोटि चाहिँ हामी बाहिर मात्रै हेरेर मानिसहरूलाई न्याय गरिराखेको हुन्छौँ अथवा कोही बेला हामी आफ्नै परिस्थितिलाई मात्रै ठुलो ठानेर हामी अरूको न्याय गरेका हुन्छौँ, तर नबुझिकन हामीले कसैको जज गर्नु हुँदैन भनिकन यो पाठले हामीलाई सिकाउँदछ। त्यस कारण आजको दिन म तपाईँलाई इन्करेज गर्न चाहन्छु, उत्साह दिन चाहन्छु, लेट अस ट्राई टु अन्डरस्ट्यान्ड अदर्स। हाम्रो आफ्नो समस्यालाई मात्रै ठुलो नबनाऊ, हामी अरूहरूलाई अचानक हामीहरू दोषी जज हामी नगरौँ प्रियहरू, तर उनीहरूको परिस्थितिहरू हामी बुझौँ अनि जब बुझ्छौँ तब चाहिँ हामीले सठिक एउटा इक्वल एउटा सन्तुलित हामीले न्याय गर्नु सक्नेछौँ प्रियहरू। यस कारणले गर्दा आजको दिन हामीले कसैलाई केही भन्न अगाडि, कसैलाई दोष्याउन अगाडि, लेट अस ट्राई टु अन्डरस्ट्यान्ड डियर सर्कमस्टान्सेस, उनीहरूको परिस्थितिहरूलाई पनि हामी बुझौँ उनीहरूलाई केही भन्न अगाडि। प्रभुले हामीलाई अनुग्रह गरून्, सहायता गरून्। मे गॉड ब्लेस यू ऑल, हैव अ वेरी वेरी ब्लेस्ड डे। जय मसीह।